दर्शकबिन नमस्कार। शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अहिलेको समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिले लकडाउनले गर्दा यतिखेर मुलुक ठप्प रहेको छ शैक्षिक संस्थाहरू र शैक्षिक संस्थाहरूमा अहिलेको अवस्था कस्तो छ, लकडाउनले कस्तो प्रभाव पारेको छ। जुन अहिले विश्वमा फैलिरहेको कोरोना भाइरसको कारण नेपाल पनि लकडाउन अवस्थामा छ। यो अवस्थामा के भइरहेको छ र कस्तो प्रभाव पारेको छ निजी विद्यालयहरूमा, यो विषयमा रहेर आज हामीसँग हुनुहुन्छ काठमाडौँ प्याप्सन जिल्ला समितिका सदस्य मुकुन्द प्रसाद पाण्डे ज्यूसँग गरिएको कुराकानी आज हामी देखाउन गइरहेका छौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अनि आजभोलि के गरिरहनु भएको छ यो लकडाउन समयमा? अहिले हामी लकडाउन भएपछि यो कोरोना भाइरसको विश्वव्यापी विषम परिस्थितिले गर्दाखेरि अब नेपाल लगायत अहिले विश्वलाई नै सन्तास फैलाएको छ। आर्थिक, सामाजिक, राजनीतिक क्षेत्र लगायत यो शिक्षा क्षेत्र पनि अछुतो रहन सकेको छैन। यो शिक्षा क्षेत्र पनि अहिले प्रतापित बनेको छ। अहिले हामी विद्यालय बन्द गरेर अब बसिरहेका छौँ। जब नेपालमा चैत 11 गतेबाट लकडाउन सुरु भयो, त्यसपछि सबै विद्यार्थीहरूलाई हामीले घरमै पठाएर अहिले चाहिँ हामी बसिरहेका छौँ। जबकि अब अहिले हामीले यो अनलाइनमा पनि कक्षाहरू सञ्चालन गर्न गइरहेका छौँ। जुन अहिले यो कोरोना भाइरसको कारणले गर्दा लकडाउनको असर अहिले तपाईँहरूको यो निजी विद्यालयहरूमा कस्तो असर परेको छ होला जस्तो लाग्छ? हाम्रो यो निजी विद्यालयलाई तपाईँको अहिले धेरै असर परेको छ। अब सरकारले पनि तपाईँको खासै तपाईँको यो निजी विद्यालयलाई हेर्ने दृष्टिकोण अलि फरक आएको पाएको छु। जबकि यो हामी प्याप्सन, प्याप्सन लगायत संस्थागत विद्यालयहरूलाई ठुलो असर परेको छ। हाम्रो आम्दानीको स्रोत भनेकै अभिभावकहरू हुन्। जबकि सरकारी विद्यालयहरूको लागि त सबै पूर्वाधारदेखि सम्पूर्ण प्रशासनिक खर्च र तलब भत्ता सबै नेपाल सरकारबाट प्राप्त हुन्छ भने यो संस्थागत विद्यालयको लागि चाहिँ सम्पूर्ण खर्चहरू अभिभावकबाट जुटाउनु पर्ने भएकोले अप्ठ्यारो स्थिति छ। र हामी सरकारसँग पनि यसबारेमा हामी कुरा गर्न गइरहेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रा प्याप्सनका साथीहरूले कुरा राखिरहेका छन्। तर सरकारले को नजर त्यति परिसकेको छैन। हाम्रो भनाइमा खासै उनीहरूले चाहिँ सहमति जनाइसकेको छैन। तपाईँ काठमाडौँ जिल्लाको प्याप्सन जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ र अहिले सरकारले के यो यो निजी विद्यालयहरूको लागि केही राहत प्याकेज सम्बोधन गर्ला जस्तो लाग्छ यहाँलाई? अहिले भर्खरै अब बजेट आइसक्यो। अब यो बजेटमा पनि तपाईँको हाम्रो विद्यालयलाई तपाईँको खासै यो निजी विद्यालय मैत्री कुनै बजेट आएको छैन। सम्पूर्ण तपाईँको विद्यालयहरूको लागि चाहिँ तपाईँको आउनु पर्ने थियो। जबकि अन्य प्राइभेट सेक्टरको लागि सफ्ट लोनहरू आयो, केही राहतहरू प्याकेजहरू आएको छ भनेदेखि हामी संस्थागत विद्यालयलाई चाहिँ हामीले चाहिँ राहत प्याकेजहरू दिनुपर्छ। सकेदेखि नसकेदेखि कमसेकम हामीलाई सफ्ट लोन मात्र दियो भने पनि हामीले विद्यालयहरूले चाहिँ कमसेकम खाइपाइरहेको तलबहरू हामी वितरण गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। तर त्यो सम्बोधन भएन। निकट भविष्यमा यो सम्बोधन होस् भन्ने हामी चाहिँ चाहन्छौँ। र हाम्रा प्याप्सनका केन्द्रीय अध्यक्षहरूले नि आज पनि कुरा गर्न शिक्षा मन्त्रीसँग कुरा गर्न गइरहेका छन्। हेरौँ, सरकारले चाहिँ हामी यो 2 लाखभन्दा बढी रोजगार दिइरहेको संस्था, 2 लाखभन्दा बढी सञ्चालक भइरहेको संस्था, 20 लाखभन्दा बढी विद्यार्थीहरू हामीले पढाइरहेका छौँ। लाखौँ 40-50 लाख अभिभावकहरू यसमा संलग्न छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले रोजगार पनि दिइरहेका छौँ, कर तिरिरहेका छौँ सरकारलाई। तैपनि सरकारले चाहिँ
निजी विद्यालयहरूको चाहिँ कुरा नसुनेको अवस्था छ र हामी प्रधानमन्त्री लगायत शिक्षा मन्त्रीको चाहिँ तत्काल रूपमा ध्यान आकर्षण गर्न चाहन्छौँ। जुन अहिले कोरोना भाइरसको कारणले गर्दा अहिले लामो समय लकडाउन भएको छ नेपालमा, यो अवस्थामा अहिले जस्तै तपाईँ एउटा विद्यालय सञ्चालक पनि हुनुहुन्छ पारामाउन्ट एकाडेमीको, र जुन अहिले विद्यालय सञ्चालन गर्न तपाईँलाई के आर्थिक सङ्कट, आर्थिक कठिनाइहरू जस्ता आउला जस्तो लाग्छ? के होला अब यसको असर कस्तो पर्ला? अब हामी आर्थिक कठिनाइ त आइसक्यो भन्दा नि हुन्छ। अब लगभग 3 महिना चैत वैशाख जेठ लगभग जान लागिसक्यो। अब सरकारले कुनै पनि किसिमको राहत प्याकेज ल्याउने कुनै पनि काम गरेको छैन। अब हाम्रो मेन चाहिँ तपाईँ आय स्रोत भनेको अभिभावक हुन्, अहिले मैले भनिसकेँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले अब टिचरहरूलाई तलब पनि दिनु पऱ्यो, उहाँहरूको नि आय स्रोत भनेको यही स्कुल नै हो होइन। त्यस्तै तपाईँको घर भाडा दिनुपर्ने हुन्छ, अब ड्राइभरहरू हुन्छन्, त्यस्तै तपाईँको विविध प्रशासनिक खर्च भइरहेको हुन्छ, टेलिफोनको खर्च महसुल तिर्नुपर्ने हुन्छ, विद्युत महसुल तिर्नुपर्ने हुन्छ, नेट अब हामीले अनलाइनबाट क्लास चलाइरहेको छौँ, नेटको खर्च तिर्नुपर्ने हुन्छ। कमसेकम यस्ता एउटा अति आवश्यक खर्चहरूको लागि मेन्टेन गर्न पनि अहिले संस्थागत विद्यालयलाई गाह्रो छ। कति विद्यालय त अब चैतको तलब पनि दिन सकेका छैनन्, फागुनसम्म दिएका छन्, उहाँहरूको पनि बाँकी बकैदाहरू उठ्न बाँकी छ। यसमा सरकार पनि ले पनि एउटा महसुस गर्नुपर्ने अवस्था छ। जहाँसम्म कि अब हामीलाई कस्तो महसुस भइरहेको छ भनेदेखि हामीलाई थकाउँदै लैजाने र एउटा प्राइभेट स्कुलहरूको चाहिँ अस्तित्व नै समाप्त गर्न लागेको हो कि जस्तो हामीलाई भान भइसकेको छ। तत्काल रूपमा यो सरकारको चाहिँ यस कुरामा चाहिँ ध्यान जानु अति आवश्यक जस्तो लाग्छ मलाई। जुन मैले संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षकहरूको पनि कुरा यहाँलाई जोडिहालेँ। जुन अहिले विद्यालयहरू बन्द रहेका छन्, यो अवस्थामा चाहिँ यहाँ अहिले जुन लकडाउनको अवस्था रहेछ, यो अवस्थामा चाहिँ के शिक्षकहरूको लागि के कस्ता तपाईँहरू निजी विद्यालयहरूले राहत प्याकेजहरू दिइरहनु भएको छ कि के छ शिक्षकहरूलाई चाहिँ? शिक्षकहरूलाई हामीले लगभग फागुनको तलब दिइसकेका छौँ। अब चैतको पनि हामीले अब बिस्तारै अब पुरै नसके पनि आधी तलब दिने, कसैले चैतको पुरै तलब दिइसकेका छन्, कसैले वैशाखको पनि दिइसकेका छन् आधी तलब। अब 25% तलब 10% 20% गरेर पनि कमसेकम दैनिक जीवनलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हिसाबले कमसेकम 1-2 बोरा चामल मात्रै भन्ने पनि 1-2टा ग्यास मात्र किन्न सक्ने पैसासम्म पनि हामीले हाम्रा संस्थागत विद्यालयहरूले, देशभरकै विद्यालयहरूले चाहिँ धेर थोर हाम्रा कर्मचारीहरूलाई, हाम्रा शिक्षक साथीहरूलाई हामीले सहयोग गरिरहेका छौँ। जुन अहिले अब यस्तो अवस्था रहेको छ कोरोना भाइरसको कारणले नेपालमा, अब यो अवस्थामा चाहिँ यो वर्षको शैक्षिक सत्र कहिलेबाट के कसरी चाहिँ सुरुवात हुन सक्ला कि अब यसलाई शैक्षिक सत्रलाई कसरी सरकारले सञ्चालन गर्ला जस्तो लाग्छ यहाँलाई? अब सरकारले त अब 1 गतेबाट सञ्चालन गर्ने भनिरहेको छ। यही आउँदो असारको 1 गतेबाट अनलाइन क्लास, भर्चुअल क्लासहरू गर्ने भन्ने हिसाबमा गइरहेको छ। तर हाम्रो चाहिँ यसमा के छ भनेदेखि विमति त छैन, तर यो निजी विद्यालयलाई पनि एउटा समेट्दै जानुपर्छ भन्ने कुरो हाम्रो भनाइ हो। अब अहिलेको विषम परिस्थिति छ, हामीलाई पनि तपाईँको स्कुल खोलेर विद्यार्थी ल्याएर यहाँ चाहिँ कोरोना लाग्छ भने हामीलाई पनि डर त्रास पनि छ। तर हाम्रो भनाइ के भनेदेखि कमसेकम हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ 21-22 गतिबाट चाहिँ स्कुल खोल्न पाउनुपर्छ। त्यो त्यति भनिरहँदाखेरि हाम्रो उद्देश्य चाहिँ के भनेदेखि कमसेकम विद्यार्थी, अभिभावक र शिक्षकहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, एउटा सम्पर्कमा राखिरहने र स्कुल खोलेर कमसेकम हाम्रो बाँकी भएको रिजल्टहरू दिने यस्ता कुराहरू चाहिँ हामीले गर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ सरकारसँग माग हो। जुन अहिले यो भइरहेको छ नेपाल सरकारबाट संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार सहितको जिम्माको बारे यो कुराहरू आइरहेको छ, यो कस्तो के हो यो बारे बताइदिनुहोस् न, प्रकाश पारिदिनु। यो चाहिँ पहिला पनि आएको कुरा हो, अहिले पनि तपाईँको बजेट मार्फतै यो चाहिँ प्राइभेट र
तपाईँको सरकारको चाहिँ एउटा सहकार्य गर्ने हिसाबको कुरो त ठिकै हो, जायजै हो। तर अहिलेको यो विषम परिस्थितिमा चाहिँ सरकारले चाहिँ अलि परिपक्व नभइकन ल्याएको जस्तो मलाई लाग्छ। जहाँसम्म अब हामीले भनौँ न सहयोग गर्ने कुरो त हामीले हरेक कुराहरू संस्थागत रूपमा हामी यो के अरे हामी सार्वजनिक विद्यालयलाई सहयोग गर्न तयार छौँ। तर अहिले हामी आफै कसरी बाँच्ने भन्ने अवस्था छ। अहिले कसरी हामी तलब दिने, कसरी घरबाट दिने होइन भन्ने अवस्था छ। कति स्कुलहरूलाई अप्ठ्यारो परिरहेको छ। यो अवस्थामा हामीले अब सरकारी स्कुललाई सहयोग गर्ने भन्ने चाहिँ अलि गाह्रै अवस्था छ। हामी त्यति भनिरहँदा हामीले चाहिँ सहयोगै नगर्ने भन्नु खोजेको होइन, हामी सहयोग गर्न सक्छौँ होइन। तर अहिले तत्कालले हाम्रो पनि समस्या, हाम्रो पनि पिरमर्का सरकारले बुझ्नु पर्थ्यो एउटा अभिभावकको नाताले। सरकार त अभिभावक हो नि हाम्रो पनि, हामीले पनि भोट हालेर हाम्रा अभिभावक, हाम्रा विद्यार्थी, हाम्रा शिक्षक साथीहरूदेखि हामी सम्पूर्ण हामी चाहिँ फाउन्डरहरूले पनि, सञ्चालकहरूले पनि भोट दिएर जिताएको सरकार हो होइन। र उहाँहरूले चाहिँ कमसेकम सरकारले चाहिँ अहिले वर्तमान सरकारले चाहिँ अभिभावकको रोल चाहिँ लिनुपर्ने थियो। त्यो अभिभावकत्व चाहिँ नलिएको हामीलाई भान भएको छ। र हामी सम्पूर्ण प्याप्सन एनप्याप्सनदेखि हरेक संस्थागत विद्यालयका सञ्चालकहरू, अभिभावकहरू, विद्यार्थीहरू अलिकति मर्कामा परेको जस्तो मलाई लाग्छ। जुन अहिले कोरोना भाइरसको कारणले गर्दा अहिले यो सहरी क्षेत्रमा मानिसहरू प्राय ग्रामीण क्षेत्रतिर गएर बसोबास गरेका छन्। यो अवस्थामा चाहिँ जुन यो अहिले अब शैक्षिक सत्र सुरुवात भयो भने विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरूको प्रभाव कस्तो रहला, घट्ला बढ्ला, के होला जस्तो लाग्छ यहाँलाई? अहिले यस्तो हामी तत्कालै सुरु गरिहाल्नुपर्छ भन्ने पनि हामीले होइन। हामीले कमसेकम भर्चुअल क्लासहरू, अनलाइन क्लासहरू सम्भव भएसम्म गर्ने हो होइन। सम्भव हुने ठाउँमा गरौँ, नसम्भव नहुने ठाउँमा रेडियो छ, एफएम छ होइन। त्यो तरिकाले हामी जानुपर्छ, गाउँघरमा पनि जानुपर्छ। हाम्रै बच्चाहरू पनि अहिले हिमाल पहाड तराईमा छन् होइन। शिक्षकहरू तराईमै बसेर पढाइरहेछन्, बच्चाहरू गाउँमै बसेर पढिरहेछन्। सम्भव भएसम्म, सम्भव नभएसम्म चाहिँ कोही अब भर्चुअल क्लासहरू, टिभी हेर्ने, एफएम हेर्ने होइन, स्थानीय रेडियोहरूमा चाहिँ उनले सुन्ने, कक्षाहरू सञ्चालन गर्ने, सुन्ने सरकारले पनि अहिले त्यो ल्याइरहेछ होइन। प्याप्सनले पनि आफ्नो मिडिया मार्फत गरिरहेछ। हामीले अनलाइनबाटै सम्भव भएसम्म अहिले तपाईँको एलकेजीबाटै अथवा 1 क्लासबाटै सञ्चालन गरिरहेका छौँ। जहाँसम्म सम्भव नहुने ठाउँमा सरकारले के गर्नुपर्छ भनेदेखि अब त्यहाँ स्थानीय टिचरहरूलाई चाहिँ एउटा ग्रुप बनाएर टोलमा पठाएर होमवर्क दिने, क्लासहरू दिने, होमवर्क दिने, त्यसलाई चेक गर्ने, त्यसलाई सहजीकरण गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो यस मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ? म सम्पूर्ण श्रोतावर्गहरूलाई, मिडिया हेरिरहनुभएका सम्पूर्ण आम जनसमुदायलाई, अभिभावकलाई, विद्यार्थीलाई, शिक्षक मित्र साथीहरूलाई, शुभचिन्तकहरूलाई म के भन्छु भनेदेखि अहिले विश्वव्यापी कोरोना भाइरसबाट अहिले देश लगायत विश्व नै आक्रान्त छ। अहिले एउटा हाम्रो सम्पूर्ण क्रियाकलाप पनि अहिले ठप्प भएको अवस्था छ। यसमा चाहिँ हामी चाहिँ सुझबुझका साथ अगाडि बढ्नुपर्छ र कोरोना भाइरसलाई हामीले जित्न सक्नुपर्छ। घरभित्रै बस्नुपर्छ र बढी मान्छेलाई सम्पर्क नगर्ने, सम्पर्क गर्न परे पनि हात धुने, सेनिटाइजर युज गर्ने, मास्कहरू लगाउने गर्न सक्यो भनेदेखि हामी आफू पनि बाँच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ र यो मानव सभ्यतालाई नै हामी एउटा जिउका त्यौँ राख्न सक्छौँ जस्तो लाग्छ। हुन्छ, यहाँलाई आफ्नो अमूल्य विचार राख्नुभयो, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।